प्रभुको नामद्वारा जय मसी। हामी आज युथ सङ्गतिमा छौँ र युथ सङ्गतिमा युथहरू मात्रै हुनुहुन्न, हामी अगुवाहरू छौँ अनि बालबालिकाहरू, टिनेजरहरू सबै उपदाको व्यक्तिहरू छौँ। परमेश्वरले सबै जाति, सबै होदा, सबै वर्गलाई प्रेम गर्नुहुन्छ, त्यस कारण हामी यहाँ छौँ र परमेश्वरलाई महिमा भएको होस्। हामीले आज एउटा टपिकमा हामी सिक्दैछौँ आज र आउने हप्ता। ती टपिक एकदमै महत्त्वपूर्ण हुनेछ अनि तपाईँहरूलाई हामीले सूचना पनि गरेका थियौँ। सबै युथहरूले नोट कपी बोक्नु अनि सकेसम्म पदहरू नोट गरेर राख्नु भनेर ल्याउनु होला, म आशा गर्छु। र हामी आज विवाहको बारेमा, होली म्यारेजको बारेमा हामी परमेश्वरको वचन सुन्दैछौँ। पवित्र विवाह चाहिँ के हो, होइन? किन पवित्र विवाह भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग गरियो, होइन? अर्को कुरो, विवाह चाहिँ परमेश्वरको योजनाभित्र कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सिक्नेछौँ। अर्को चाहिँ कस्तो प्रकारको विवाहलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ अथवा आशिष दिनुहुन्छ। अनि विवाह त विवाह नै हो, थुप्रै प्रकारको विवाहहरू हुन्छ, तर कस्तो प्रकारको विवाहलाई चाहिँ परमेश्वरले आशिष गर्नुहुन्छ, विशेष गरी आशिष दिनुहुन्छ, त्यो कुरा हामीले जान्नु जरुरी पर्छ। विश्वासी भएको हुनाले हामी विश्वासी नहुँदा आफ्नै तरिकाले, आफ्नै कल्चर, आफ्ना रीतिरिवाज अनुसार विवाह गर्ने अब चलन के हो। तर विश्वासी भइसकेपछि चाहिँ बाइबलले देखाएको, बाइबलले राखेको एउटा क्राइटेरिया छ विवाहको लागि, अनि त्यो भित्र हामी रहेर विवाह गर्नुपर्छ। त्यस कारण हामी यो सिक्नु एकदमै जरुरी पर्छ। कतिचोटि मण्डलीमा यो कुरा हामी सिकाइँदैन, सिक्दैनौँ, त्यसपछि हामीले गल्ती गर्न पुग्छौँ। त्यसपछि परमेश्वरले दिने अनुग्रह, आशिष हामीले पाउनबाट गल्ती हुन्छ। त्यो भएर सिक्नु जरुरी छ। सकेसम्म नानीहरूको प्यारेन्ट्सहरू पनि आइदिनु भने अझै राम्रो हुन्छ। प्यारेन्ट्सहरूले पनि त्यो कुरा थाहा हुनु जरुरी छ। आफ्नो नानीहरूको विवाहमा प्यारेन्ट्सको पनि जिम्मेवारी हुन्छ, दायित्व हुन्छ, अनि हामी सबैजनाको दायित्व हुन्छ, मण्डलीको लिडर्सहरूको दायित्व हुन्छ। त्यसकारण हामी आज विवाहको बारेमा, बिब्लिकल विवाह, बाइबलले कस्तो प्रकारको विवाह चाहिँ आशिषपूर्ण हुन्छ भनेर भन्नुहुन्छ, त्यो कुराहरू हामी सिक्दैछौँ। त्यो भएर हामी प्रार्थना गर्नेछौँ, सिक्नलाई परमेश्वरले हामीलाई पवित्र आत्माले सहायता गरून् भनेर। हामी कतिचोटि सुनिराखेको हुन्छौँ तर भित्रको कानले सुनेको हुँदैन, होइन? देखिराखेको हुन्छौँ, हेरिराखेको हुन्छ तर हामी देख्दैन। त्यो भएर आँखा भएर पनि नदेख्नेहरू, कान भएर पनि नसुन्नेहरू भनेर बाइबलले भन्छ। त्यसो भन्दा हामी कोही बेला त्यसलाई आश्चर्य लाग्छ, होइन? कसरी आँखा भएर पनि देख्दैनौँ, कान भएर पनि कसरी सुन्दैनौँ भन्ने खालको हामीलाई लाग्छ, क्वेसन उठ्छ हामीलाई, होइन? तर बाइबलमा भन्छ जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीले के भन्छ। त्यो भनेको चाहिँ भित्रको परमेश्वरको आवाज सुन्ने, उहाँको वचनलाई सुन्ने कान, त्यो चाहिँ आत्मिकी कान भनेर बाइबलले भन्छ। त्यसले गर्दाखेरि आत्माको कान नखोलेसम्म हामी कहिले पनि सुन्न सक्दैनौँ, आत्माको आँखा नखोलेसम्म परमेश्वरमै हेर्न सक्दैनौँ। त्यो भएर प्रार्थना आत्माको कान खोलियोस्, आत्माको आँखा खोलियोस्, ताकि हामी राम्रो देख्न सकौँ, सुन्न सकौँ। ती कुराले हाम्रो जीवनमा परमेश्वरको उद्देश्य पुरा गर्नको लागि मद्दत पुगेकोस्। प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, विशेष तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको यो ठाउँ, यो समय, तपाईँ परमेश्वरले दिनुभएको यो अनुग्रहको लागि हामी सबै मण्डली मिलिकन तपाईँलाई धन्यवाद दिँदै प्रार्थना गर्छौँ। यो बेला हामी तपाईँको वचन सुन्न गइराखेका छौँ। पिता, तपाईँको वचन गहिरो छ, गुप्त छ, हामी आफै बुझ्न सक्दैनौँ। तसर्थ पवित्र आत्मा तपाईँले हामीलाई हरेकले तपाईँको वचन सुन्नका लागि हाम्रो आत्माको कान खोल्नु भएको होस्। तपाईँको महिमाको शब्दहरू सुनेर त्यसलाई हाम्रो जीवनमा एप्लाई गर्नको लागि हामीलाई पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हाम्रो आत्माको आँखाहरू खोल्नुहोस् ताकि तपाईँको महिमा हामी देख्न सकौँ। तपाईँ परमेश्वर के बोल्नुहुन्छ त्यो कुरा सुन्नलाई, बुझ्नलाई, त्यसलाई पालन गर्नलाई, त्यसलाई व्यवहारमा उतार्नलाई हामी सबै उपस्थित जनलाई पवित्र आत्मा तपाईँले सहायता गर्न आओस्। आज हामी जो पवित्र विवाहको बारेमा तपाईँको वचन सुन्न गइराखेका छौँ, म आफै कमजोर छु, दुर्बल छु, म होइन, तर तपाईँ आफै बोल्नु भएको छ। हाम्रो बिचमा तपाईँ स्वयं बोल्नलाई तपाईँलाई हामी स्वागत गर्दछौँ। मत्ती 18:20मा तपाईँको वचनले भन्दछ, जहाँ मेरो नाउँमा 2 या 3 जना भेला हुन्छौ त्यहाँ म पनि हुनेछु। प्रभु, तपाईँको जीवनको उपस्थिति यो ठाउँमा दिनुहोस्। तपाईँ स्वयं आज आफ्नो वचन आफ्नो दासको मुखबाट रहेर बोल्नुहोस् अनि प्रत्येक सुन्नेहरूलाई सुन्नलाई अनि त्यो देख्नलाई अनि त्यसलाई आफ्नो जीवनमा कार्यान्वयन गर्नलाई
हाम्रा सम्पूर्ण जवानहरू, टिनेजरहरूलाई, सम्पूर्ण प्रभु बालबालिकालाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। धन्यवाद दिन्छौँ। आजको सबै वचनको भाग सुरुदेखि अन्तसम्म तपाईँको हात राख्दै हामी सबैजना मिलेर सहायता अनुग्रह माग्दछौँ येशू प्रभुकै पवित्र नाममा, आमेन। हुन्छ, हामी लगातार वचनमा गइहाल्नेछौँ। तीनवटा पद मैले राखेको भन्दा फाल्टो पद मैले तपाईँको बिचमा सेयर गर्न चाहन्छु। त्यो चाहिँ भजन सङ्ग्रहबाट छ। भजन सङ्ग्रह 119 को 9 पदमा यसरी भनेको छ। यो युद्ध सङ्गति भएको हुनाले मैले युद्धहरूको बारेमा यहाँनिर यो खण्ड मैले पढ्दैछु। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? यहाँ क्वेसन गरेको छ। जवान मानिसहरूले अथवा जवान जवानीले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ भनेर क्वेसन गरेछ। अनि यसको एन्सर चाहिँ, उत्तर चाहिँ यहाँ दिएको छ, तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। परमेश्वरको वचन अनुसारको जीवन बिताएपछि आफ्नो जवानीलाई, आफ्नो जीवनलाई, आफ्नो चालचलनलाई चोखो अथवा पवित्र राख्न सक्छ भनेर यसको उत्तर यही दिएको छ। जवान मानिसहरूले जब परमेश्वरको वचन अनुसारको जीवनशैली जिउँछ अनि उनीहरू चाहिँ परमेश्वरले चाहेको अनुसारको पवित्र जीवन जिउन सम्भव हुन्छ अथवा मद्दत पुग्छ। यसै गरी उपदेशकको पुस्तकमा भनेको छ। उपदेशकको पुस्तकमा पनि त्यही खण्ड त्यहाँनिर दोहोऱ्याइएको छ। हामी जवानीहरू हुँदाखेरि परीक्षा पढ्ने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि उपदेशक 11:9 यसरी भन्छ। 11:9 म पढ्दैछु। यसो भनेको छ, उपदेशकको लेखक चाहिँ राजा सोलोमन। कसले लेखेको रहेछ? राजा सोलोमन। अघिको भजन सङ्ग्रह चाहिँ राजा दाउदले लेखे। अनि राजा सुलेमानले यसरी लेख्नुहुन्छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हो। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिऊ। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुरालाई पछ्याउ। तर यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनुहुनेछ। यहाँनिर जवानहरू होसियार साथ आफ्नो जीवनशैली बिताउने, होसियार साथ आफ्नो कर्तव्य निभाउने कुराहरू यहाँ सल्लाह दिएको छ। ए जवान मानिस, युवा अवस्थामा खुसी हो। खुसीसँग परमेश्वरको आराधना गर्ने, सेवा गर्ने। हामी युवा अवस्थामा हुँदाखेरि नै परमेश्वरको काम गर्नको लागि तयारी हुनुपर्ने कुराहरू यहाँ सुझाव दिएको छ। अनि तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्। तिम्रो आँखाले देखेको कुराहरू र तिम्रो हृदयका कुरालाई पछ्याउ। तर यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनु। एक दिन परमेश्वरले प्रत्येक कुराको, असल कुराको, खराबी कुराको लेखाजोखा उहाँलाई मिलाउँछ। कसैले पनि छुट छैन। त्यसले गर्दा हामी जवानीहरू हुँदा नै परमेश्वरको असल सेवक सेविका हुनु आवश्यकता पर्छ। असल भूमिका निभाउनु आवश्यकता पर्छ। यसै गरी पहिलो तिमोथी 4:12 पदबाट मैले यहाँनिर लिएको छु। पावलले लेख्नुभएको रहेछ तिमोथीलाई। अनि पावलको तिमोथी चाहिँ एकदमै असल आफ्नो चेला। पहिलो तिमोथी 4:12बाट म पढ्दैछु। पहिलो तिमोथी 4:12 पदमा यसरी लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बना। यहाँनिर पावलले तिमोथीलाई के भन्नुभयो भने, त्यो बेला तिमोथी जवान थियो अनि पावल चाहिँ उहाँको एउटा मेन्टर जस्तो हुनुहुन्थ्यो। अनि उहाँको मेन्टर भएको नाताले तिमोथीलाई सल्लाह दिँदै यो पत्र लेख्दैछ, चिठी लेख्दैछ। उसले के भन्दैछ भने, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। तिमीलाई हेप्ने, तुच्छ ठान्ने खालको काम नगर।
जुन कुराले चाहिँ परमेश्वरको महिमा हुँदैन, परमेश्वरको बदनाम हुन्छ, त्यो कुराबाट तिमी चाहिँ जोगिनुपर्छ भन्ने कुरा यहाँनिर पावलले तिमोथीलाई भन्छ। अनि कसैले त्यो नठानोस्, तर विश्वासीहरूको अघि, सबै विश्वासीको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरणमा। यहाँ पावलले तिमोथी चाहिँ एउटा उदाहरण, असल एक्जाम्पल बनिनुपर्छ भनेर भन्दैछ। के कुरामा रहेछ? बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा उदाहरण बनिने सल्लाह दिएको छ। त्यसकारण हामी जवानहरू हुँदाखेरि हामी आज्ञाकारी भयौँ भने मण्डलीमा ठुलो जागृति आउँछ, ठुलो आशिष आउँछ, ठुलो रिभाइभल आउँछ मण्डलीमा। तर जवानहरू हुँदाखेरि फेरि हामी आज्ञाकारी भएनौँ भने त्यसले मण्डलीमा ठुलो क्षति पुर्याउँछ, फेरि तहस नहस हुन्छ, ग्याजेट हुन्छ। त्यसकारण पावलले तिमोथीलाई भन्दैछ कि तिमी जवान हुँदाखेरि तिमीले गर्नुपर्ने काम यो छ होइन, तिमीले सुधार्नुपर्ने कुरा यो भनेर भन्दैछ। अनि यो चाहिँ हामीलाई पनि लागु छ, हामी सबैलाई यो वचन लागु हुन्छ, हामी सबैको लागि हो। यो सबभन्दा पहिला हाम्रो बोली वचन, हामी कसरी बोल्छौँ? नराम्रो शब्द, ब्याड वर्ड हामी बोल्नु हुँदैन। अनि सधैँ अरूसँग जिस्किने खालको बानी व्यवहार छ, त्यो पनि हामीले सुधार्नुपर्छ। त्यसो गर्दाखेरि हामी इमान्दारिता देख्दैन। प्रेममा, अरूलाई प्रेम गर्ने कुराहरूमा एकदम परमेश्वरको प्रेम, हामी अगाधि प्रेम पाएको छौँ, अनि त्यसैले अरूलाई प्रेम गर्न सिक्नुपर्ने हुन्छ। अनि विश्वासमा स्थिर रहनुपर्ने हुन्छ। त्यहाँबाट शुद्धता, अघि पनि हामी शुद्धताको बारेमा हेर्यौँ। जवान मानिसले आफ्नो जवानीपनलाई कसरी शुद्ध राख्न सक्छ भन्नाले परमेश्वरको वचन अनुसार जिएर मात्रै हो, त्योभन्दा अर्को विकल्पै छैन। त्यो भएर शुद्धतामा, त्यहाँबाट सबै कुरामा चाहिँ विश्वासीको अगाडि चाहिँ ऊ चाहिँ एउटा उदाहरण बन भनेर यहाँ सल्लाह दिएको छ। त्यसकारण हेब्रोन कम्युनिटीका युथहरू अथवा टिनेजरहरू सबै कुरामा एउटा नमुना, असल नमुना देखिनुपर्छ। आमेन। यहाँ हामी मात्रै छैन, अरू वरिपरिको अरू चर्चहरू छ, थुप्रै मान्छेले हामीले हेर्छ। यहाँ एकजनाले मात्रै बदनाम गर्यो भने त्यसको मात्रै बदनाम हुँदैन, सिङ्गो मण्डलीको बदनाम हुन्छ। सबभन्दा पहिला परमेश्वरको बदनाम हुन्छ, सेकेन्डमा मण्डलीको बदनाम हुन्छ, अगुवाको बदनाम हुन्छ, उसको प्यारेन्ट्सको बदनाम हुन्छ। फलाना चर्चको व्यक्ति त यस्तो गर्यो अरे होइन, यस्तो गर्यो अरे भनेपछि होल मण्डलीको, होल कङ्ग्रिगेसनको चाहिँ ब्याजेट हुन्छ। त्यो भएर हामी जवान जवानीहरू एकदमै सतर्क रहनु आवश्यकता पर्छ। अनि विवाह मानिसले बनाएको सिस्टम भएन, परमेश्वर स्वयंले बनाउनु भएको। तर केही कुराहरू परमेश्वरको वचन अनुसार, मापदण्ड अनुसारको विवाह चाहिन्छ। त्यसकारण यी कुरा तपाईँहरू कतिले थाहा पाउनु भएको छैन, अब थाहा पाउनुपर्छ। अनि तपाईँलाई थाहा नभएको कुरा हामीले सोध्नुपर्छ। आफ्नो खुसीले गर्ने होइन, अभिभावकलाई, आफ्नो लिडरलाई सोध्ने, आफ्नो प्यारेन्ट्सलाई सोध्ने, आफ्नो लिडरलाई सोध्ने, त्यसको लागि हामी यहाँ छौँ। त्यसकारण आज हामीले हेर्दैछौँ, आज र आउने हप्ताभित्र दुई हप्ताभित्र मैले सक्ने कोसिस गर्छु। यो लामो छ तर मैले छोटोमा सिधाउने कोसिस गर्छु। आज हामीले चाहिँ विवाहको बारेमा हेर्दैछौँ र तपाईँहरू सबैले नोट गर्नु होला पदहरू, बाइबलको तपाईँले चाहिँ पद टिपिराख्नु भने घरमा गएर अध्ययन गर्दाखेरि तपाईँलाई मद्दत पुग्छ। ओके, क्रिस्चियन पवित्र विवाह र परिवार। विवाहसँग जहिले पनि परिवार जोडेको हुन्छ। विवाह खालि एउटा केटा र एउटा केटी मन परापर गरेर विवाह गर्ने मात्रै होइन, एउटा फ्यामिलीसँग, परिवारसँग जोडेको विषय भएको हुनाले हामी प्रत्येकले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो विवाहमा चाहिँ हाम्रो परिवार पनि जोडेको हुन्छ है। मेरो परिवार, मेरो आफन्तहरू, मण्डली सबै जोडेको हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसकारण यहाँनिर हामीले क्रिस्चियन विवाहको बारेमा हेर्दै गर्दाखेरि हाम्रो विवाहले भोलि ल्याउने आशिष भनेको के त? परिवार निर्माण गर्ने, फ्यामिली। एउटा केटा र केटीको मात्रै विवाह होइन, त्यहाँ सबै कुरा त्यहाँ जोडेको हुन्छ। त्यहाँनिर सबै कुराको, सबै व्यक्तिहरूको जिम्मेवारी त्यहाँनिर गाँसिएको हुन्छ। त्यसले गर्दाखेरि क्रिस्चियन विवाह र यस संसारमा हुने अरू प्रकारका विवाहहरूमा धेरै ठुलो भिन्नता छ।
चर्चको विवाह र बाहिर मान्छेले अरू अन्य जातिहरूले अथवा नन क्रिस्चियनले गर्ने विवाहमा फरक छ। किन फरक छ त भन्नाले हामीले थाहा पाउनु पर्यो म को, हाम्रो आइडेन्टिटी, म चाहिँ को भन्ने कुरा थाहा पाउँछौँ भने त्यो फरक हामी देख्छौँ, फरक विषयलाई हामी बुझ्छौँ पनि। संसारको मान्छेहरू जीवित परमेश्वरलाई नचिनेका व्यक्तिहरू भएको हुनाले, जीवित परमेश्वरको वचन थाहा नपाएको हुनाले उनीहरू आफ्नै तरिकाले विवाह गर्छन्, आफ्नै खुसीले विवाह गर्छन्। तर हामी जीवित परमेश्वरले चिनेका व्यक्तिहरू, जीवित परमेश्वरलाई पछ्याउने विश्वास गर्ने व्यक्तिहरू, हामी चाहिँ परमेश्वरको वचनको दायराभित्र रहेर हामी जे पनि काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि फरक छ, भिन्नता छ। यस संसारले विवाहमा उदारता र आधुनिकता ल्याएको छ। उदारता अनि आधुनिकता आफ्नो खुसीले जे मन पर्यो, जसरी मन पर्यो त्यो तरिकाले विवाह अहिले गरिराखेको छ, जसको फलस्वरूप वैवाहिक सम्बन्ध, परिवार र समाज कमजोर अवस्थामा र विकृति हुँदै गएको छ। कमजोर छ, आज बिहा गर्यो 2 दिनमै छुट्यो, आज बिहा गर्यो केही दिन पछाडि उनीहरू डिभोर्स गर्छ आफ्नो खुसीले। तर हामीले त्यसरी परमेश्वरको वचनले अनुमति दिएको छैन। हामीले विवाह गरेपछि विवाहलाई सजिलै तोड्ने अनुमति परमेश्वरले दिएको छैन। तर संसारको मान्छेले आज बिहा गर्छ, मन परेन भोलि नै सेपरेट गरेर बस्छ, भोलि नै उनीहरू त्यागात्याग गर्छ, होइन? फरक छ। उनीहरू बिहा गर्नु पनि इजिली बिहा गर्छ, छुट्नु पनि एकदम इजी तरिकाले छुट्छ। तर हामी चाहिँ त्यसो गर्दैन, बाइबलले त्यसरी दिँदैन। हामी विवाह गर्दा पनि बर सोचेर प्रार्थना गरेर परमेश्वरको अगुवाईद्वारा गर्छौँ। त्यसपछि विवाह गरिसकेपछि मृत्यु बाहेक कसैले नछुटा छैन। शरीरको मृत्यु अनि व्यभिचारमा फसेन भने त्यो व्यक्तिलाई सानोतिनो मन नमिल्दैमा, कुरा नमिल्दैमा, विचार नमिल्दैमा छुट्ने अनुमति बाइबलले दिएको छैन। संसारको मान्छेले आज बिहा गर्छ, भोलि छोड्छ, फेरि पर्सि अर्को बिहा गर्छ, थुप्रो घटना देखिरहेको छ। तर मण्डलीमा त्यसरी परमेश्वरले दिएको छ। त्यसकारण हामी फरक मान्छे, हामी जीवित परमेश्वरको छोरा छ, पवित्र परमेश्वरको पवित्र जनहरू भएको हुनाले हाम्रो विवाह फरक छ। त्यसले के लिए त संसारको मानिसहरूको विवाहमा चाहिँ थुप्रै प्रकारको समस्याहरू, विभिन्न प्रकारको विकृतिहरू आइराखेको छ। अनि यसको असर चाहिँ कोही बेला मण्डलीमा पनि आइराखेको छ। किनभने मान्छेले संसारको घटना देख्छन् अनि त्यही सिक्छ। अरूले त्यसो गर्यो म पनि त्यो गर्दा हुँदो रहेछ भन्ने खालको कोही बेला मान्छेले सिक्छ। तर हामी चाहिँ त्यो सिक्नु हुँदैन। हामीलाई चाहिँ बाइबलले के भन्छ, जहिले पनि परमेश्वरको वचन, बाइबल चाहिँ हाम्रो लागि हाम्रो के हो त क्याटलग। हाम्रो चाहिँ हामी कसरी चल्ने भन्ने चाहिँ परमेश्वरको वचन बाइबललाई जहिले पनि हेर्नुपर्छ। त्यो भएर हामीले अब कन्टिन्यू हेर्दै जानेछौँ। यसै कारण यस्तो विवाहबाट जन्मिएका व्यक्तिहरूले आमा बाबाको पालन पोषण, माया, ममता र सुरक्षा पाएका हुँदैन। बाउ आमा नै लाइब्रेसी हुन्छ भने छोराछोरी कस्तो हुन्छ? जब आमा बाबा नै अहिले बिहा गर्यो, फेरि केही समय पछाडि छुट्यो, फेरि अर्को बिहा गर्यो, त्यसो गर्दै हिँड्दाखेरि के हुन्छ? दुःख पाउने भनेको चाहिँ सन्तानहरूले। बच्चा जन्मियो भने त्यो बच्चा चाहिँ एक प्रकारको एकदमै जिउँदो टुरा जस्तै, बाउ आमा छ तर टुराको जस्तो उनीहरूको जीवनमा समस्या आउँछ। उनीहरूले त्यो पाएको हुँदैन। किनभने आफ्ना बाबा आमा को हुन्, तिनीहरूको नाउँ, पृष्ठभूमि र वास्तविक परिचय के हो सो थाहा पाउन अघि नै सम्बन्ध विच्छेद र धेरै बहुविवाह भइसकेको हुन्छ। सम्बन्ध विच्छेद भनेको चाहिँ डिभोर्स गर्नु, बहुविवाह भनेको चाहिँ एउटा भन्दा डबल बिहा गर्नु, बढी बिहा गर्दै जानु, बहुविवाह भन्छ यसलाई। आज संसारमा एक खालको घटना घटिरहेको छ। जस्तै विवाह गर्नु पूर्व पुरुष र स्त्री सँगै बस्न थाल्नु, बालबच्चा जन्माउनु, यो अवैधानिक हो, इलिगल हो। धेरै मान्छे अहिले लिभिङ टुगेदर गर्छ, हामीलाई त्यो अनुमति छैन। विवाहभन्दा पहिला एउटा पुरुष र एउटा स्त्री सँगै बस्नु हुँदैन। त्यो एकदमै एकदमै पाप हो, श्राप हो। बाइबलले पाप भन्छ त्यसलाई। तर संसारको मान्छे बस्छन् लिभिङ टुगेदर, केटा साथी केटी साथी भन्छ, बस्छन्। बाइबलले दिँदैन हामीलाई। त्यसले गर्दा हामी त्यो संसारको मान्छेको सिको गर्नु हुँदैन। हामीले त उनीहरूलाई बरु असल कुरा सिकाउने हो। हामीले त असल कुरा सिकाएर ती मानिसहरूलाई पनि परमेश्वरमा ल्याउने हो। हाम्रो काम चाहिँ त्यो। तर अहिले उल्टो के भइरहेछ? संसारको मान्छेले मण्डलीको मान्छेलाई सिकाइराखेको छ, मण्डलीको मान्छेले अरूलाई सिकाउने हो।
परमेश्वरको उद्देश्य चाहिँ त्यो हामीले चाहिँ अरू मानिसले सिकाउने हो। अरू मानिसलाई चाहिँ हामीले चाहिँ जहिले पनि असल उदाहरण देखाउने। त्यसकारण यी कुराहरू हामीले बुझेका छैनौँ भने हामी पनि अरूको सिक्छौँ। जब मण्डलीमा यो कुरा सिकेका छैनौँ, सिकाएको छैनौँ, अनि हामीले सिक्ने भनेको के त बाहिरको मान्छेबाटै त हो। त्यसले गर्दा मण्डलीले पहिला सिकाइसक्नुपर्छ। बाहिरको मान्छेबाट सिक्नुभन्दा पहिला हामी मण्डलीभित्र सिक्नुपर्छ। मण्डलीभित्र हामी सिकेर बाहिरको मानिसलाई हामीले त्यो कुरा उदाहरण देखाउनुपर्छ। हामी क्रिस्चियनहरूलाई कसैलाई मन परिगरी स्वतन्त्र र उदारताको साथ विवाह गर्नुलाई पवित्र धर्मशास्त्र बाइबलले अनुमति दिएको छैन। एकदमै हामीलाई स्पष्ट छ, आफ्नो खुसीले मन परेको केटीलाई भगाएर लानु, मन परेको केटासँग भागेर जानु अनुमति छैन। लिभिङ टुगेदर गर्नु अनुमति छैन। एउटा क्रिस्चियन केटाले एउटा क्रिस्चियन केटीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु हुँदैन। दाजुभाइ दिदीबहिनीको रूपमा हामीले हेर्नुपर्छ। जबसम्म तपाईँको विवाहको कन्फर्म हुँदैन त्यो व्यक्तिसँग, तबसम्म तपाईँले कहिले पनि त्यो व्यक्तिलाई अर्को दृष्टिले पनि हेर्नु हुँदैन। पुरानो नियममा व्यभिचारको बारेमा एकदम कडा नियम छ, तर येशू प्रभुले त्योभन्दा कडा नियम दिनु। येशू प्रभुले के भन्नुभयो? तिम्रो खराब आँखाले दृष्टिले कसैले हेऱ्यो भने त्यो चाहिँ व्यभिचार हुनेछ भन्छ। पुरानो नियममा चाहिँ व्यभिचारै गरेकोलाई चाहिँ पनिसमेन्ट दिने परमेश्वरले आदेश दिएको छ भने नयाँ नियममा चाहिँ खराब दृष्टिले हेर्नु। व्यभिचार गर्नु त पढाइ छोडिदिउँ, तर खराब दृष्टिले पनि एउटा स्त्रीलाई कसरी हेर्छ भने, एउटा पुरुषलाई हेर्छ भने त्यो पनि व्यभिचार हो भनेको छ। त्यसले गर्दा हामीलाई परमेश्वरको वचनले अनुमति दिँदैन। बाइबलले अनुमति नदिएको कुरा हामीले कहिले पनि हाम्रो जीवनमा त्यसलाई हामीले कहिले पनि लागू गर्नु हुँदैन। हिब्रू 13:4 भन्छ, पद लेख्नुहोस्। हिब्रू 13:4 भन्छ, सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबेटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको हिंसा परमेश्वरले गर्नुहुन्छ। सबैको बिचमा विवाह भनेको दुईजनाले सुटुक्क बिहा गर्ने होइन। त्यहाँ समाज हुन्छ, आफ्नो प्यारेन्ट्सहरू हुन्छ, त्यहाँनिर आफ्नो साथीभाइ हुन्छ, त्यहाँनिर मण्डलीको अगुवा हुन्छ, अनि सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्। आदरणीय, रेस्पेक्टेड, सबैले स्वीकार गर्ने खालको विवाह हुनु आवश्यकता पर्छ। सबैको बिचमा विवाह चाहिँ आदरणीय होस् भनेको छ पहिलो नम्बर। बाइबलले मागेका मापदण्ड चाहिँ क्राइटेरिया चाहिँ आदरणीय सबैको बिचमा, अनि वैवाहिक सम्बन्ध नबेटुलियोस् भनेको छ, किनकि दुराचारी र व्यभिचारीहरूको हिंसा परमेश्वरले गर्नुहुन्छ। व्यभिचार, विवाहभन्दा पहिला एउटा केटा र एउटा केटी शारीरिक सम्बन्ध राख्नु व्यभिचार हो। बाइबलमा सबभन्दा ठुलो पाप व्यभिचार हो। पापको क्याटेगोरीमा सबभन्दा पहिलो आउने पाप चाहिँ व्यभिचार। अरू पाप तपाईँको मनले सोचेर, मुखले बोलेर, कानले सुनेर गर्नुहुन्छ भने व्यभिचार भनेको तपाईँको शरीर नै संलग्न भएको हुनाले त्यो ठुलो पाप हो। पापको सूचीमा व्यभिचार 1 नम्बर पाप हो। त्यसले गर्दा व्यभिचार सबभन्दा डरलाग्दो पाप। त्यो भएनरी विवाह गरिसकेपछि व्यभिचार र शरीरको मृत्यु बाहेक हस्बेन्ड वाइफलाई नछुटोस् भनेको छ बाइबलमा। त्यो भएर व्यभिचार चाहिँ ठुलो केस हो। यदि व्यभिचार गरिसकेको थाहा पायो भने उसको वाइफले व्यभिचार गरेको छ भने उसको हस्बेन्डले सजिलै त्याग्न सक्छ। बाइबलले त्यो अनुमति, उसको हस्बेन्डले व्यभिचार गरेको वाइफले थाहा पायो भने त्याग्न सक्छ। त्यो व्यभिचारीसँग म बस्दिनँ भन्ने उसको त्यो अधिकार हो। तर अरू केसमा त्यो खालको छुट छैन। त्यसले गर्दाखेरि यो व्यभिचार एकदमै, यो व्यभिचारको केसबाट मण्डली सधैँ एकदमै अलग रहनुपर्छ। एकदमै डरलाग्दो पाप भएको हुनाले अनि परमेश्वरले चाहिँ दुराचारी र व्यभिचारीहरूको इन्साफ गर्नुहुनेछ भनेर भनेको छ। दुराचारीहरू भनेको चाहिँ एक प्रकारले तपाईँले त्यो पनि व्यभिचार जस्तै केस हो। जस्तो कोही कसैले चाहिँ अहिलेको आधुनिक जमानामा पशुसँग पनि विवाह गर्छ। पशुसँग बिहा गरेको देख्नु भएको छ। युरोप कन्ट्रीमा धेरै अहिले पशुसँग बिहा गर्ने चलन पनि छ। उनीहरूले कुकुरसँग बिहा गर्छ, बिरालोसँग बिहा गर्छ, किन त्यो कुकुर बिरालोको नाममा पैसा राखेको छ, त्यो पैसा खानुको लागि होइन। विभिन्न प्रकारको विकृतिहरू आइरहेको छ। अनि त्यो चाहिँ दुराचारी भन्छ। त्यो चाहिँ है दुराचारी। हामी मान्छे र पशु चाहिँ
हाम्रो सृष्टि हो। मान्छेले पशुसँग विवाह गर्नु हुँदैन। अर्को कुरा, अहिले केटा बिहा गर्ने, केटी बिहा गर्ने पनि छ, त्यो पनि गलत हो, त्यो एकदमै पाप हो है। यी कुराहरू पनि अहिले संसारभरि छ। अनि यो चाहिँ एउटा दुराचारीको बिचमा आउँछ। व्यभिचारी भनेको चाहिँ विवाहभन्दा पहिल्यै एउटा केटा र केटी शारीरिक सम्बन्ध राख्नेलाई व्यभिचार भन्छ। तपाईँको शारीरिक सम्बन्ध राख्नुको लागि तपाईँको श्रीमान बाहेक, तपाईँको श्रीमती बाहेक अनुमति अरूलाई दिएको छैन। त्यसकारण यो ठुलो पापबाट हामी जोगिनको लागि हामीले होसियारपूर्वक हाम्रो जीवनलाई, हाम्रो शरीरलाई बसमा पार्नुपर्ने, कन्ट्रोलमा राख्नुपर्ने, पवित्रतामा राख्नुपर्ने हाम्रो दायित्व हुन्छ। अनि कमा अब यहाँ सुरु हुन्छ भिन्न लिङ्ग है, भिन्न लिङ्ग अन्तर सम्बन्ध क्रिस्चियन केटा र केटी बिचको विवाहलाई चाहिँ विवाह भन्दछ। केटा केटी विवाह चाहिँ एउटै लिङ्ग हो, त्यसले गर्दा त्यो बिहा अनुमति दिएको छैन। तर एउटा केटाले एउटा केटीसँग बिहा गर्नुपर्छ, एउटा केटीले केटासँग बिहा गर्नु, त्यो चाहिँ फरक लिङ्ग, स्त्री र पुरुष होइन, मेल र फिमेल होइन, फरक वैवाहिक अन्तर सम्बन्ध क्रिस्चियन विवाह हो है। भिन्न लिङ्गसँग, एउटै लिङ्गसँग पनि अहिले बिहा गरिराखेको छ। केटा बिहा गरेको छ, केटी बिहा गरेको छ, जबरजस्ती केटा मान्छे केटी भएको छ, केटी चाहिँ केटा भएको छ। यो विकृति परमेश्वरले हेर्दाखेरि घिनलाग्दो छ, पाप हो। परमेश्वरको नजरमा सबभन्दा घिनलाग्दो पाप हो। तपाईँ केटी हो भने केटी भएर बस्नुपर्छ, तपाईँ केटा भने केटा भएर बस्नुपर्छ। मान्छेले अहिले जबरजस्ती लिङ्ग चेन्ज गराएछ होइन, जबरजस्ती परमेश्वरको इच्छा विरुद्ध हो। त्यसकारण हाम्रो मण्डलीभित्र यस्ता प्रकारको विकृति छ है। हाम्रो मण्डलीको व्यक्तिहरू जहिले पनि यस्तो कुराबाट सावधान हुनुपर्छ। त्यसले गर्दा भिन्न लिङ्गसँग विवाह गर्ने। अरू विवाहमा चाहिँ क्रिस्चियन विवाहमा पनि समलैङ्गिक विवाह बाहेक भिन्न लिङ्ग अर्थात् पुरुष र स्त्री बीच सम्बन्ध गाँसिन्छ। समलिङ्गी भने चाहिँ एउटै लिङ्ग, केटी केटा बिहा गर्ने चाहिँ समलिङ्गी हुन्छ। त्यो बाइबलले अनुमति दिएको छ। किनभने आदमको लागि, आदम जस्तै पुरुष परमेश्वरले बनाइदिनु भयो, आदमको लागि स्त्री बनाइदिनु। अब परमेश्वरको इच्छा चाहिँ भिन्न लिङ्गसँग विवाह गर्ने हो। अनि यहाँनिर खमा विवाहको सुरुवातकर्ता र परिचालक परमेश्वर स्वयं आफै हुनुहुन्छ। परमेश्वरले नै विवाह सुरु गर्नुभएको हुनाले यसलाई कसैले पनि काट्न सक्दैन। यो अकट्य छ। आदमको विवाह परमेश्वरले नै गराइदिनु। आदमको प्यारेन्ट्सहरू थिएन, बाउ आमा थिएन, तर परमेश्वरले उसलाई मस्त निद्रा पारेर पलङबाट निकालेर एउटा स्त्री बनाएर विवाह गराइदिनु आदमको बुबा। त्यसले गर्दा विवाहको सुरुवातकर्ता र परिचालक स्वयं परमेश्वर हुनुहुन्छ। मानव जातिको भलाइको निम्ति विवाह सुरु गर्ने व्यक्ति परमेश्वर आफै हुनुहुन्छ। विवाह चाहिँ भलाइको लागि हो, समस्याको लागि होइन। धेरै मान्छेले विवाहमा डर देखाउँछ, अनि विवाह नगरिकन मान्छे बस्छ, बुढी कन्ने भएर बसिरहेको छ। बिहा गरेपछि त समस्या मात्रै आउँछ भन्ने दिमागमा हालिदिएको छ। समस्या होइन, समाधान हो। परमेश्वरले आदमलाई हेर्नुभयो, आदम एक्लो बस्दाखेरि उसलाई, उसको जीवनमा उसलाई ह्याप्पी थिएन, उसलाई कुनै पनि मद्दत दिने व्यक्ति थिएन। त्यसले गर्दा परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, त्यसकारण म उसको लागि सौँदो सहयोगी बनाउँछु भन्नु। परमेश्वर स्वयंले त्यो प्लान गर्यो। आदम एक्लै बस्दाखेरि परमेश्वरको इच्छा त्यहाँ पुरा भएको थिएन, परमेश्वरको प्लान योजना त्यहाँ पुरा भएको थिएन, अपुरो थियो। त्यसै कारण परमेश्वरले आदमको लागि जीवन साथी बनाइदिनु भयो, सुहाउने सहयोगी बनाइदिनु। त्यसकारण हामी सबैको सुहाउने सहयोगी परमेश्वरले बनाइदिनु भएको छ। हामी जन्मिनुभन्दा पहिले नै परमेश्वरले प्लान गरिसकेको हुन्छ कसलाई को सुहाउँछ भनेर। त्यसले गर्दा विवाहको लागि हामीले एकदमै धेरै चिन्ता लिनु हुँदैन। धेरै मान्छेले यी कुरा नबुझ्दाखेरि क्रिस्चियन भएपछि त एउटा केटा पाउँदैन रे, क्रिस्चियन भएपछि केटी पाउँदैन भनेर मान्छे चिन्ता लिन्छ। तपाईँ र मैले चिन्ता लिने, परमेश्वरले चिन्ता लिन्छ। उहाँले हामीले बनाउनु भयो, उहाँले हाम्रो लागि सबै कुरो के गर्नुभएको छ, म्यानेज गर्नुभएको छ, व्यवस्था गर्नुभएको छ। त्यो भएर हामीले यहाँ पाउँछौँ मानव जातिको भलाइको निम्ति विवाह सुरु गर्ने व्यक्ति परमेश्वर आफै हुनुहुन्छ। उहाँले पहिलो विवाह आदमको बगैँचामा सम्पादन गर्नुभयो। आदमको बगैँचामा मैले भनिसकेँ, आदम र हव्वा सम्पादन गर्नुभयो। यो विवाह परमेश्वरद्वारा उहाँकै उपस्थितिमा आदम र हव्वाको बिचमा सुसम्पन्न भएको थियो।
यो बेला विवाहको सबै तर्जुमा गर्ने, विवाह गराइदिने परमेश्वर नै हुनुहुन्थ्यो आदम र हव्वाको लागि। त्यो चाहिँ आदमको बगैँचामा क्रिस्चियन पवित्र विवाह परमेश्वरले सुरु गर्नुभएको हुनाले जगतको अन्त्यसम्म यसलाई परिचालन गरिरहने काम उहाँले नै गर्नुहुन्छ। उहाँले नै सुरु गर्नुभएको हुनाले यो विवाहको अन्त्य, पृथ्वीको अन्त्य नभएसम्म, यसो प्रभुको दोस्रो काम नभएसम्म भइ नै राख्छ। उहाँले नै त्यसको लागि व्यवस्थापन गर्नुहुन्छ, उहाँले नै जुटाउनुहुन्छ। परमेश्वरको इच्छा अनुसार उहाँकै उपस्थितिमा हरेक क्रिस्चियन पवित्र विवाह सम्पन्न हुन्छ। हाम्रा पिता परमेश्वरलाई क्रिस्चियन पवित्र विवाह ज्यादै मनपर्छ र उहाँ उक्त विवाहमा उपस्थित हुनुहुनेछ। परमेश्वरको वचन अनुसारको विवाह गर्दा परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। परमेश्वरले त्यहाँ उपस्थिति मात्रै दिनुहुन्न, आशिष दिनुहुन्छ, सुरक्षा प्रदान गर्नुहुन्छ। इन फ्युचरको लागि, भविष्यको लागि तपाईँको जीवनमा उहाँले आशिषहरू राख्नुहुन्छ। किनभने परमेश्वरले यहाँनिर बोल्नुभयो, येशू प्रभुले मत्ती 28:20 मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा म छु। येशू प्रभुको प्रतीक युगको अन्त्यसम्म। तर उहाँले सिकाउनु भएको आज्ञाहरू पालन गर्नका लागि, सिकाउनका लागि पनि आदेश दिएको हुनाले आज हामी सिक्दैछौँ। अनि यी सबै कुरा हामीले जे पनि गरेको एक्टिभिटिजभित्र उहाँको उपस्थिति हुन्छ। अनि उहाँ स्वयंले त्यो कुरामा हामीलाई मद्दत गरिराख्नु भएको हुन्छ, हामीलाई सहायता गरिराख्नु भएको हुन्छ, सुरक्षा दिइराख्नु भएको हुन्छ। अनि उहाँले आशिष दिने काम पनि गरिराख्नुहुन्छ। यूहन्ना 2:2 नै भन्छ, यूहन्ना सुसमाचार 2:2 येशू र उहाँका चेलालाई पनि विवाहमा निम्तो थियो। त्यो चाहिँ काना नगरको विवाह। काना नगरको विवाहमा येशू स्वयं पनि त्यहाँ उपस्थिति हुनुहुन्थ्यो। अनि त्यहाँ उनीहरूको विवाहमा दागमध्ये सिद्धियो। अनि येशूले नै त्यहाँनिर आश्चर्य काम 6वटा ठुल्ठुलो घेम्पामा 100 लिटर अट्ने घेम्पामा पानी भर्नु लाउँछ। अनि त्यो पानी आश्चर्य तरिकाले त्यहाँ दागमध्येमा परिणत भएको छ। येशूको पहिलो आश्चर्य काम, पहिलो मिराकल्सको काम उहाँले काना नगरको यही विवाहमा गर्नु। येशू प्रभु आफै पनि त्यो विवाहमा निम्तो पाएर जानुभएको थियो। यसकारण यशाया 34:16 भन्छ, परमप्रभुको पुस्तकमा खोजेर पढ। यशाया 34:16 लेखिराख्नुहोस्। इनमा एउटै पनि हराउने छैन, कसैले आफ्नो जोडीको अभाव हुँदैन, किनकि परमेश्वर आफैले यो गर्नुभएको छ। उहाँकै आत्माले तिनीहरूलाई जन्म गर्नुभएको छ। त्यसकारण विवाहमा चिन्ता लिनुपर्ने विषय होइन प्रिय। तपाईँको जोडी अलरेडी परमेश्वरले जोडी जुटाइदिनु भएको छ। तपाईँले चाहिँ फाइन्ड आउट गर्ने काम मात्रै हो। एउटा व्यक्तिको लागि परमेश्वर अर्को व्यक्ति पहिले तयारी गरेको हुन्छ। जसरी आदमको लागि उहाँले हव्वा तयारी गरिदिनु, त्यसरी नै तपाईँको लागि जो अविवाहित हुनुहुन्छ तपाईँको लागि असल जोडी, तपाईँले सुहाउने जोडी परमेश्वरले नै तयारी गर्नुभएको छ। तर टाइमिङ पर्खिनु पर्यो, परमेश्वरको इच्छा र अगुवाई खोज्नु पर्यो। अनि परमेश्वरको समयभित्र त्यो तपाईँको जोडी परमेश्वरले तपाईँलाई देखाउनु नै छ। त्यो भएर कुनैलाई पनि, कसैलाई पनि जोडीको अभाव हुँदैन भनेको छ यहाँ। कसैलाई पनि जोडीको अभाव हुँदैन, किनकि परमेश्वर आफैले यो गर्नुभएको छ। उहाँकै आत्माले तिनीहरूलाई जन्म गर्नुभएको छ। एउटा श्रीमानलाई एउटा श्रीमती दिने काम चाहिँ परमेश्वरले नै उहाँको आत्माले त्यो जन्म गर्नुहुन्छ। उत्पत्ति 2:21-23 हामी पढ्दैछौँ। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निद्रामा पार्नुभयो र तिनीहरूको बेलामा तिनको करङमध्ये एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिसका ल्याउनु भयो। तब मानिसले भने, आदमले भने, यो त मेरै हाडको हाड र मासुको मासु, उनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। यहाँ आदमको छेउमा जब हव्वालाई बनाएर परमेश्वरले ल्याउनु भयो, आदम बिउजिन्छ होइन, ऊ मस्त निन्द्राबाट बिउजिन्छ। त्यो बेला एउटा स्त्री उसको छेउमा ल्याइदिएको राखेको हुन्छ। अनि आदम छक्क पर्छ, हेर्छ, अनि यो त मेरै हाडको हाड, मेरै मासुको मासुबाट भने म जस्तै छ उसको स्किनहरू सबै कुरो होइन। तर उसले भन्छ ऊ अर्को खालको लिङ्ग भएकोले गर्दा ऊ स्त्री भनिँदैछ भने त्यहाँदेखि यो स्त्री भन्ने शब्द आदमले नै त्यो बेला राख्यो। उसको नाम हव्वा थियो।
आदमबाट बनाइएको, आदमको कराङबाट निकाले। परमेश्वरले हब्बालाई आदमलाई बनाएकै माटोदेखि बनाउन सक्नुहुन्थ्यो, तर त्यसको महत्त्व फरक हुन्थ्यो। यदि अर्को माटो मुछेर अर्को जीवनसाथी बनाइदिएको भए उसको हाड, उसको मासुको मासु उसको शरीर जस्तो हुँदैन थियो। त्यसकारण परमेश्वरले आदमलाई बनाएको माटोको कमी भएर चाहिँ होइन, एउटा शरीर बनाउने उद्देश्यको कारणले आदमको कराङबाट निकालेर परमेश्वरले जीवनसाथी बनाइदियो। कराङबाट निकालिसकेपछि उसले आफ्नो कराङलाई, आफ्नो शरीरलाई माया गर्ने हुन्थ्यो, आफ्नो शरीर जस्तै उसले वास्ता गर्ने थियो। त्यसकारण आफ्नो शरीरबाट निकाल्नु सक्यो। परमेश्वरले जुन माटोको बनाउनु भयो आदमलाई, हब्बालाई पनि उहाँको जीवनसाथी त्यही माटो मुछेर अर्को तरिकाले बनाएको भए उनीहरूको कहिले पनि एकता हुँदैन। त्यसले गर्दाखेरि परमेश्वरले कराङ निकालेर बनाउनु भयो। अनि त्यो कराङ चाहिँ आफ्नो मुटुको छेउमा हुन्छ। अनि त्यो मुटुको छेउको एकदमै नजिकको होइन, आफूलाई आफ्नो शरीरले जस्तै माया गर्ने बनाउनको लागि परमेश्वरले त्यहाँनिर बनाउँदै। अनि पहिलो व्यक्ति आदम पृथ्वीमा, अनि पहिलो व्यक्तिले नै त्यो अपरेसन गरेका देख्छ, सिजरिङ गरेर उसलाई चाहिँ के गर्यो, त्यहाँबाट हड्डी झिकेर बनायो। हामी परमेश्वरको काम हेर्दाखेरि कोही बेला अनौठो लाग्छ होइन, किन चाहिँ त्यसो गर्नु परेको, तर त्यसको रहस्य छ। उहाँले आफ्नै शरीरको अङ्गबाट नबनाएको भए आदमले हब्बालाई आफ्नै शरीर जस्तो माया गर्ने थिए, वास्ता गर्ने थिए। त्यो भएर पनि अहिले पनि परमेश्वरले भन्छ तिम्रो अङ्गबाट बनेको को होइन, त्यो भेट्नुपर्छ। कसको अङ्गबाट बनेको, स्त्रीहरूलाई, छोरी मान्छेलाई भन्छ, अनि छोरा मान्छेको लागि तिम्रो अङ्गबाट बनेको को होइन, त्यो तरिकाले हामी देख्छौँ। गमा तेस्रो खण्डमा पुग्यौँ। क्रिस्चियन विवाह एउटा करार हो। विवाह चाहिँ करार हो। करार भन्ने शब्द बुझ्नुहुन्छ? करार भनेको के हो बुझ्नुहुन्छ? एउटा एग्रिमेन्ट जस्तो के, सम्झौता जस्तो। हामीले चाहिँ क्रिस्चियन विवाह चाहिँ सामान्य अब आफ्नो खुसीले बिहा गरे, आफ्नो खुसीले त्याग्ने, आफ्नो खुसीले जाने छोड्ने गर्नु पाउँदैन। करार बाँधेको छ त्यहाँ। करार, त्यो करारलाई तोड्ने अनुमति कसैले पनि छैन, करारलाई भङ्ग गर्ने अनुमति छैन। हामीले एउटा सम्झौता गरिसकेपछि, एउटा एग्रिमेन्ट गरिसकेपछि त्यसलाई तोड्नु भनेको चाहिँ अपराध गर्नु हो। त्यो तोड्नु भनेको चाहिँ परमेश्वरलाई हामीले चाहिँ नटेर्नु, परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु जस्तै हुन्छ। त्यसले गर्दा क्रिस्चियन विवाह एउटा करार हो। करार भनेको एउटा बाचा बन्धन हो। करार मन मिल्ने व्यक्तिसँग बाँधिन्छ। वैवाहिक सम्बन्ध, वैवाहिक करार विश्वास मिल्ने दुईवटा क्रिस्चियन केटा र केटी बिचमा मात्र हुन सक्छ। यो करार अन्य जातिसँग हुन सक्दैन, साथै परमेश्वरको वचनले अनुमति नदिएको कुरामा पनि हुन सक्दैन। पक्का करार बाँध्न यसको निम्ति परमेश्वरले राख्नु भएको शर्त र पूर्वाधार पुरा गर्न पर्दछ। त्यसकारण भजन सङ्ग्रह 25:14 पदले भन्छ, भजन सङ्ग्रह 25:14 पदले के भन्छ? उहाँसँग डराउनेहरूसँग परमप्रभुको घनिष्ठ रहन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताउनुहुनेछ। परमेश्वरसँग डराउने व्यक्ति के, परमेश्वरको अगुवाई खोज्ने व्यक्ति, परमेश्वरको आदेशमा हिँड्ने व्यक्ति चाहिँ त्योसँग चाहिँ परमेश्वरको मित्र, एकदम घनिष्ठ मित्र हुन्छ, घनिष्ठ हुन्छ। र उहाँले तिनीहरूलाई आफ्नो करार बताउनुहुनेछ। परमेश्वरले आफ्नो करार बताउँदै, सिकाउँदै, बताउँदै लानुहुन्छ भनेर हामीले भनेको छ। करार पुरा गर्न मूल्य चुकाउनु पर्छ। कोही बेला हाम्रो सेक्रिफाइसको खाँचो पर्छ करार पुरा गर्नको लागि। करार पुरा गर्नको लागि कोही बेला हामीले मन परेको चिजहरू त्याग्नु पर्ने हुन्छ, कोही बेला छोड्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि करार पुरा गर्नको लागि हामीले चाहिँ मूल्य चुकाउनु पर्ने हुन्छ। क्रिस्चियन पवित्र विवाह परमेश्वरको उपस्थितिमा बाँधेको एउटा करार हो। यसकारण साधारण मानिसले चाहिँ कुरा बदल्ने, ढाँट्ने वा करार भङ्ग गर्ने काम गर्नु हुँदैन। परमेश्वरलाई ढाँट्न सकिन्न, किनभने उहाँ मानिस हुनुहुन्न। हामीले करारमा मूल्य चुकाएर परमेश्वरको उपस्थितिमा बाँधेको करारलाई पुरा गर्नुपर्छ। करार बाँध्छौँ विवाहमा, तपाईँले सुन्नुभएको छ, देख्नुभएको छ क्रिस्चियन विवाहमा होइन, करार बाँध्छौँ। अनि त्यो करारलाई सजिलै तोड्ने व्यक्ति चाहिँ परमेश्वरको अगाडि श्रापित हुन्छ, परमेश्वरको आज्ञा भङ्ग गरेको जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो करार चाहिँ हामी कदापि पनि तोड्न मिल्दैन, तोड्न सक्दैनौँ।
अनि यसरी भन्छ, म छिटो जाँदैछु, मलकी 2:16 भन्छ, मलकी 2:16, किनभने स्वास्नी त्याग्ने कुरालाई म घिन गर्दछु। कसैले आफ्नो स्वास्नी त्याग्छ भने नि परमेश्वरले त्यो व्यक्तिले घिन गर्दछु, किनकि हामीले करार पुरा गर्दा परमेश्वरलाई धेरै खुसी लाग्दछ। साथै उहाँले करार पुरा गर्ने व्यक्तिलाई प्रशस्त आशिष दिनुहुनेछ। जसले करार पुरा गर्छ, पालन गर्छ, त्यसलाई परमेश्वरले आशिष पनि दिनुहुन्छ। तर जसले आफ्नो श्रीमतीलाई त्याग्छ त्यो चाहिँ परमेश्वरले घृणा हुनुहुन्छ, घिन गर्नुहुन्छ। घमा परमेश्वरलाई पवित्र विवाह मनपर्छ। पवित्र धर्मशास्त्र बाइबलले भन्दछ परमेश्वर पवित्र हुनुहुन्छ, यसकारण हामी क्रिस्चियनहरू जीवनको सबै रहन सहनमा पवित्र हुनुपर्छ। अनि पवित्र विवाह चाहिँ परमेश्वरले एकदमै मन पराउनुहुन्छ र परमेश्वर पवित्र भएको हुनाले हाम्रो विवाह, हाम्रो सम्बन्ध पवित्र रहन आवश्यकता पर्छ। पवित्र पार्ने है, उहाँ पार्ने हुनुहुन्छ। व्यवस्था 23:2 के भन्छ? सबैले पढौँ त। निषेध गरिएको विवाहबाट जन्मिएको मान्छे परमप्रभुको सभामा पस्न हुँदैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अब यहाँसम्म हामी पढ्यौँ है त। निषेध गरिएको विवाहबाट जन्मिएको व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यको लागि चाहिँ अनुमति छैन। निषेध गरेको, कस्तोलाई निषेध गरेको? आफ्नो खुसीले बिहा गरेको, भगाएर लिएको, भागेर गएको, मण्डलीले आफ्नो प्यारेन्ट्सले अनुमति नदिकन गरेको विवाह, आफ्नै खुसीले, त्यो चाहिँ निषेध गरेको विवाह। निषेध गरेको विवाहबाट पनि चाहिँ जन्म त हुन्छ। मान्छेले परमेश्वरको इच्छा थियो र पो बिहा भयो, अनि बालबच्चा पनि जन्मियो, छोराछोरी जन्मिराखेको छ त भन्छ। छोराछोरी जन्मिनु पनि ठुलो कुरो होइन। त्यो छोराछोरीको जीवन भविष्यमा परमेश्वरको आशिष छ कि छैन? परमेश्वरको त्यहाँनिर उपस्थिति छ कि छैन? परमेश्वरले त्यो विवाहलाई कतिको भनौँ कि उहाँले एक्सेप्ट गर्नुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही भएर बाइबलमा भनेको छ निषेध गरेको विवाहबाट जन्मेको मान्छे परमप्रभुको सभामा पस्न पाउने छैन। त्यो चाहिँ स्वर्गमा वञ्चित हुन्छ, स्वर्ग जान सक्दैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन भनेर भन्छ। धेरै मान्छेले क्रिस्चियनहरूलाई आरोप लाउँछ। आरोप लगाएको तपाईँले सुन्नुभएको छ। क्रिस्चियनहरू चाहिँ आफ्नै घरभित्रकोसँग विवाह गर्छ होइन। एउटा लम्टा चुसेको बाहेक अर्को आफ्नो काकाका छोरी, आफ्नो छ्यामाका छोरी, आफ्नो फुपूको छोरी नै बिहा गर्छ भनेर हामीलाई आरोप लाउँछ। तर होइन, त्यो चाहिँ कसले गर्छ भने मुस्लिमले गर्छ। अनि मान्छेले त्यो छुटाउनु नसक्दाखेरि मुस्लिम के हो क्रिस्चियन के हो थाहा नपाएको मान्छेले आरोप लागि पठाउने हो। हामीले एकदमै साइनो केलाएर विवाह गर्नुपर्छ। अरू मानिस भन्दा पनि हामी क्रिस्चियनहरूले बढी साइनो केलाउनुपर्छ। नजिकको साइनो पर्नेसँग विवाह गर्नु हुँदैन। त्यसकारण हामीले साइनो सम्बन्धीको कुराबाट थाहा पाउनु जरुरी पर्छ। यहाँनिर हामीले साइनो सम्बन्धी हेर्नेछौँ। लेवी 18:6 भन्छ, तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास गरेर नगरोस्, म परमप्रभु हुँ है। नजिकको साइनो पर्नेसँग विवाह गर्नु हुँदैन। पहिला हाम्रो नेपालीहरूको पनि कतिवटा चलन थियो, विशेष गरी गुरुङहरूको, अनि यो मगरहरूको, तामाङहरूको पनि एकतर्फीको चाहिँ मामाको छोरी ल्याउने, कसैको चाहिँ फुपूको छोरी ल्याउनु पाउने, गुरुङको चाहिँ मामाको छोरी पनि लानु पाउने, अनि फुपूको पनि लानु पाउने, त्यो फुपू चेला मामा चेला भन्छ, त्यो चलनहरू छ। तर हामी प्रभुमा आएपछि त्यो चलन छैन, हामीलाई बाइबलले दिँदैन। हामी कोही बेला के सोच्छौँ भने म त गुरुङ हो, मेरो चलन पहिलेदेखि चलिरहेको छ, किन नपाउने होइन। म त मगर, हाम्रो त चलन छ, एकतर्फी त लानु पाउने छ होइन, विभिन्न भन्छौँ। तपाईँ र म प्रभुमा आएपछि पहिलो नम्बर हामी खुसी हुनु। मेरो जात राई हो, तर मेरो जात राईभन्दा पहिला म क्रिस्चियन भएपछि म क्रिस्चियन हो, त्यो चाहिँ पहिला हुन्छ। अनि बाइबलले के अनुमति दिएको छ, के दिएको छैन, त्यो चाहिँ मैले केलाउनु जरुरी पर्छ। साइनो सम्बन्धलाई बढी केलाउनु पर्ने भनेको मण्डलीभित्र हालेको खास। किनभने हामीलाई त परमेश्वरको आदेश छ नि त, नजिकको साइनो पर्नेसँग विवाह नगर भनेको छ नि त। बाहिरको मान्छेले चाहिँ उनीहरूको पहिलेको चलन जे छ त्यो गर्नु खोज्छ, उनीहरूले त्यो गर्छ, त्यो छुट पनि छ। उनीहरूले वचन बुझेको छैन, उनीहरू वचनभन्दा बाहिर भएकोले गर्दा उनीहरूलाई छुट छ, तर हामीलाई छुट छैन।
त्यसकारण हामी चाहिँ पहिलो नम्बर हामी क्रिस्चियन हो, पहिलो नम्बर हाम्रो परिचय दिनुपर्छ। अब यहाँ राई लिम्बू गुरुङ मगर सबै कुरा छैन, हामी पवित्र जातिमा आइपुगेको छ। पहिलो पत्रुस 2:9 र 10 तिमीहरू त चुनिएका वंश, राजक्रियाको जाति, पवित्र जाति है, हामी चाहिँ चुनिएका वंश हो त। त्यसकारण अब यहाँ पहिले त हाम्रो सिस्टम, हाम्रो पहिलेको चलन चल्ती, हाम्रो प्रार्थनाहरू सिद्धियो सबै। त्यो भएर यहाँनिर भन्छ, यहाँनिर हामीले पाउँछौँ लेवी 18:11-12 भन्छ, तैँले आफ्नो सौतेनी आमापट्टिकी छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो। तैँले आफ्नो फुपूसित सहवास नगर, त्यो तेरा बाबुकी नजिकको नातेदार हो। लेवी 18:18 भन्छ, तैँले आफ्नी पत्नीकै जीवनकालमा त्यसकी दिदी वा बहिनीलाई सौता ल्याएर सहवास नगर। अब अरू उसमा हेर्ने भने भेनाजुले सालीले बिहा गरेर राखेको छ होइन, खोपाजुले चाहिँ भदैनीले बिहा गरेर आएको छ, तर बाइबलमा त्यो दिएको छ। हामी एकदमै साइनो केलाउने पढ्ने हाम्रो दायित्व हुन्छ। लेवी 18:20 भन्छ, तैँले परस्त्रीसित सहवास नगर, त्यसरी तैँले आफूलाई अशुद्ध नपार। लेवी 18:22 भन्छ, स्त्रीहरूसँग झै पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। त्यो अघि हामी हेऱ्यौँ नि, समलिङ्गी, पुरुष बिहा गर्ने, स्त्री बिहा गर्ने, त्यो अनुमति बाइबलले दिएको छ। एउटा पुरुषको लागि विवाह गर्न, एउटा स्त्री परमेश्वरले बनाउनुपर्छ। एउटा स्त्री पुरुषसँग बिहा गर्नुपर्छ। उसले कुनै हालतले पनि स्त्री बिहा गर्ने, पुरुष बिहा गर्ने छुट छैन। त्यसलाई समलिङ्गी भन्छ। हामी चाहिँ भिन्न लिङ्ग परमेश्वरले बनाउनु, आदमको लागि हब्बा भिन्न लिङ्ग बनाउनु। त्यसकारण ती कुराहरू हामीले याद गर्नुपर्छ। अहिलेको मोडल जमाना छ, हामीले देख्छौँ विभिन्न देशमा, त्यो सिको गर्नु हुँदैन, अरूले गरेको छ भन्नु हुँदैन। मैले थुप्रै मण्डलीको उसमा देखेको थिएँ, केटी पनि बिहा गराइदिँदो रहेछ चर्चमा, केटा पनि बिहा गराइदिन्छ, त्यो उसको अधिकार हो भनेर। तर बाइबलले दिएको छैन उसको अधिकार। त्यो राष्ट्रको कारणले दिए पनि बाइबलले नदिएको कुरालाई हामीले कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन, कहिले पनि। मान्छेले आन्दोलन गरेर हुल्डङ्ग गरेर पनि कानुनले त तोड्छ नि। मेरो खुसी हो गर्नु पाउनुपर्छ भने कानुन सच्चार पनि गर्छ, तर परमेश्वरको वचनले दिएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण। दोस्रो कुरा, हामी क्रिस्चियनहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनु सक्दैन, हामी कहिले पनि गर्नु हुँदैन। तपाईँहरूले गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनाएर तपाईँको शरीरलाई, पवित्र आत्माको मन्दिरलाई दूषित पार्ने, अपवित्र तुल्याउने काम गर्नु हुँदैन। तपाईँले आफ्नो श्रीमान र श्रीमती बाहेक, विवाहपछि बाहेक अरूसँग तपाईँले शारीरिक सम्बन्ध अधिकार राख्नु हुँदैन, किनभने बाइबलले नदिएको कुरालाई हामीले एकदमै करेक्ट साथ त्यसलाई मान्नु। त्यसकारण हाम्रो जीवन पवित्र आत्माको मन्दिर हो, त्यसलाई हामीले शुद्ध राख्नु। पहिलो कोरिन्थी 3:16-17 तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर। पहिलो कोरिन्थी 6:19 र 20 भनेको छ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मूल तिरेर किनेका हो, त्यसकारण तिमीहरूको शरीरबाट परमेश्वरको महिमा गर भनेको छ। हामी हाम्रै होइन, हामीलाई येशूले मूल तिरेर किनेको जनक हो, येशूको सम्पत्ति हो। त्यसले गर्दा येशूले मन परेको जीवन जिउनको लागि, येशूले दिएको आदेशअनुसार जिउनको लागि हामी कोसिस गर्नुपर्छ। त्यो भएर केटा साथी केटी साथी, गर्लफ्रेन्ड बोयफ्रेन्ड चल्दैन चर्चमा, विश्वासीमा त्यो चल्दैन। तपाईँले विवाह गर्ने केटासँग कन्फर्म भएपछि मात्रै त्यो तपाईँको नजिकको एउटा साथीको रूपमा हुन्छ, तर विवाहभन्दा पहिला शारीरिक सम्बन्ध गर्नु पाउँदैन। त्यसकारण हामीले यी कुराहरू चाहिँ मण्डलीमा सिक्नु जरुरी छ। स्त्रीहरूसँग चाहिँ पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। लेवी 18:23 भन्छ, कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नपार। स्त्रीहरू पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसोध्नुहोस्, त्यो अस्वाभाविक र दुराचार हो। अघि पनि हामी दुराचारको बारेमा हिब्रू 13:4 हामीले दुराचारको बारेमा हेऱ्यौँ। अनि यहाँनिर यो दुराचारको शब्द यहाँ प्रयोग गरेको छ, त्यो चाहिँ अस्वाभाविक गरे। अहिले मानव अधिकार, ह्युमन राइटको कुरा गरेर मान्छेले पशुसँग बिहा गर्नु पाउनुपर्छ भनेर उनीहरूले आन्दोलन गर्छ।
अनि राष्ट्रले आन्दोलन गर्छ ल गर न त अनि दिन्छ। तर बाइबलले के भन्छ त्यो चाहिँ हामी हेर्नुपर्छ। अमेरिकामा जब त्यहाँको बाराक ओबामा राष्ट्रपति भइसकेपछि धेरै कानुनहरू चेन्ज गरेर यो खालको कामहरू भयो। त्यो भएर नै परमेश्वरले विरोध पनि दिन्छ। ऊ धेरै उदार व्यक्ति हो। अर्को कुरा ऊ मुस्लिम थियो। ऊ त त्यहाँको राष्ट्रपति भइसकेपछि मात्रै उसको हुसेन भन्ने नाम हटाएको। हुसेन बाराक ओबामा हो। तर पछि अमेरिकाको राष्ट्रपति भएर बाइबलबाट उसले शपथ गर्नुपर्ने भएकोले हुसेन भन्ने उसको नामै हटायो अनि बाराक ओबामा मात्रै राख्यो। उसको कार्यकालभरि अमेरिकामा यति मेसअप भयो, यति परमेश्वरको वचन मिचेर गयो, एकदमै त्यो देशमा क्रोध आउने खालको काम हो। ट्रम्प आएपछि ट्रम्पले धेरै सुधार गर्यो। गे म्यारेजहरूलाई उसले अनुमति दिँदैन नदिने भन्ने कुरा गर्यो। एबोर्सनको कुराहरू, यो विभिन्न कुराहरू चाहिँ उसले धेरै सुधार्ने कोसिस गर्यो। त्यो भएर ट्रम्पलाई कतिले मन नपर्नुको कारण पनि त्यो हो। जसले फ्री छोड्छ त्यसलाई मन पराउँछ क्या मान्छे। तर परमेश्वरको वचनले के त्यो चाहिँ परमेश्वरको वचनले हलाउ नगरेको काम हुनु पर्दैन त्यो चाहिँ जुन कुरा चाहिँ परमेश्वरको वचनले नगर भनेको छ त्यो पाप। मान्छेले हत्या गर्नु, मान्छेको ज्यान मार्नु मात्रै पाप हो। परमेश्वरको वचन उल्लङ्घन गर्नु नै पाप। आदम र हव्वाले परमेश्वरको वचन मात्रै उल्लङ्घन गरेको, त्यो भएर त पापमा गिर्यो। उनीहरूले हत्या गरेको थिएन, व्यभिचार गरेको थिएन, केही पनि गरेको थिएन। जस परमेश्वरले नखा भनेको फल खाएको थियो, त्यो नै पाप। त्यही पापको परिणाम अहिले संस्कृतिमा हामीले भोगिरहेको छौँ। त्यसकारण परमेश्वरले अलाउ नगरेको जे पनि कुरा छ त्यो चाहिँ पाप। त्यसकारण परमेश्वरले नगर भनेपछि नगर, होइन नजाऊ भनेपछि नजानु। हामीलाई अनुमति नदिएको चिज जबरजस्ती गर्नु भनेको चाहिँ परमेश्वरलाई हामीले चाहिँ खुट्टाभरि कुल्चाउनु जस्तै हो। परमेश्वरमाथि चाहिँ हामी चाहिँ खेलबाड गर्नु जस्तो हो। त्यसकारण यहाँ भन्छ त्यो दुराचार त्यो खालको हामीले गर्नु हुँदैन। अघि मैले भने नि पशुसँग बिहा गर्ने चलन छ। त्यो पशुको नाममा चाहिँ पैसा राखिदिएको हुन्छ ट्याक्स छल्नुलाई। अनि त्योसँग बिहा गरेपछि त्यो उसको नाममा भएको पैसा चाहिँ उसले चलाउनु पर्छ। पैसाको लोभले मान्छे त्यसरी गिरेर कुकुरसँग बिहा गरिदिएको छ अमेरिकातिर, कोर्टमा बिहा गर्छ। अनि त्यो कुकुरको नाममा भएको पैसा चाहिँ ब्यालेन्सै हुन्छ। मान्छे यति साह्रो गिरेर गएको छ। बाइबलले यसलाई एकदम। त्यसकारण यहाँनिर उत्पत्ति 24 अध्यायमा आइपुग्दाखेरि अब्राहमको छोरा इसाकको विवाह गर्ने बेला आउँछ। अनि अब्राहम वृद्ध भइसकेको छ बाउ। अनि ऊ एउटा प्यारेन्ट्स भएको नाताले बाउ छोराप्रति उसको अब एकदमै चिन्ता हुन्छ। मेरो छोराले अब कस्तो बुहारी ल्याउने हो, मेरो छोराले बा परमेश्वरको वचनको उल्लङ्घन गर्ने हो कि भनेर एकदमै उसलाई चिन्ता हुन्छ। त्यसपछि अब्राहमले आफ्नो दास आफ्नो गोठालोलाई एकदमै उसको भरपर्दो गोठालोलाई बोलाएर चाहिँ अब्राहमले यहाँनिर भन्छ। यहाँ अब्राहमले चाहिँ आफ्नो गोठालोसँग आफ्नो नोकरसँग उसले भन्दछ, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई इसहाकलाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैले विवाह गर्न नल्याऊ। कानान देशमा पुगेको छ, तर कानानीहरूको स्त्रीहरू चाहिँ छोरी मान्छेहरू चाहिँ बिहा नगराइदिनु, मेरो बुहारी नल्याउनु भनेर उसको नौकरले हटाउँदैछ अब्राहम। किनभने त्यो कानानीहरू चाहिँ सबै मूर्ति पूजकहरू थिए। अनि अब्राहमको छोराले मूर्ति पूजकको केटीसँग बिहा गर्ने बित्तिकै उसको छोराको मूर्ति पूजक हुने सम्भावना हुन्छ। त्यसले गर्दा आफ्नै जिउँदो परमेश्वरको आराधना गर्ने, साँचो परमेश्वरको विश्वास गर्ने आफ्नै कुटुम्बमा पठाउँछ उसको नौकरले। त्यसले गर्दा हामी क्रिस्चियनले बिहा गर्नुपर्ने कारण चाहिँ त्यो। एउटा क्रिस्चियनले नन क्रिस्चियनसँग बिहा गर्ने बित्तिकै भोलि उसको मूर्ति पूजासँग हामी जोडिनुपर्छ। उसको संस्कार धर्म कर्म जे छ त्योसँग हामी मसिन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर परमेश्वरको वचनमा हामी चुक्छौँ। एउटा क्रिस्चियन केटाले क्रिस्चियन केटीसँग बिहा गर्यो भने उनीहरू एउटै परमेश्वरको सन्तान हुन्छ। अनि उनीहरू त्यहाँ कुनै पनि द्वन्द हुँदैन। तर एउटा क्रिस्चियन केटा र नन क्रिस्चियन केटी अथवा नन क्रिस्चियन केटी र क्रिस्चियन केटाको बिचमा विवाह हो भने त्यहाँ द्वन्द हुन्छ। हाम्रो चर्चमा यो धेरै घटना हो। हामीले सुझाव दिएको बहिनीहरूले भाइहरूले नसुन्दाखेरि धेरै दुःख पाएको छैन। युएनसिसीमा हामी हुँदा धेरैजनाको यो खालको हामीले भनेको जस्तै सुनेन, उनीहरूले अहिलेसम्म उनीहरू दुःख पाइरहेको छ, असफल भएको छ। त्यसकारण हामीले कदापि पनि नन क्रिस्चियन
केटी बिहा गर्ने कोसिस गर्नु हुँदैन, इच्छा राख्नु हुँदैन। नन क्रिस्चियन केटासँग जाने कोसिस गर्नु हुँदैन। मान्छेले प्रपोज राख्छ, एउटा जवान भइसकेपछि एउटा टिनेजरदेखि मान्छेले मन पराउन स्वाभाविक, मन पराउनु पाप है, प्रस्ताव ल्याउनु, प्रपोज राख्नु पाप है। तर प्रपोज ल्याउँदा के भन्छ, कसरी भन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले कसरी प्रपोज गर्छ भने म क्रिस्चियन हो, तपाईँ मसँग बिहा गर्ने भने तपाईँ चर्च जानु, प्रभुलाई ग्रहण गर्नु, बप्तिस्मा लिनु, सेवाकामा हुर्किनु, त्यसपछि चर्चमा मग्नी गर्नु। अनि हाम्रो बिहा चाहिँ चर्चमा हुन्छ। हाम्रो विवाह चाहिँ चर्चमा हुन्छ, बाहिर हुन सक्दैन। हाम्रो विवाह मन्दिरमा, मस्जिदमा, गुम्बामा हुँदैन भनेर स्पष्ट गर्नु सक्छ जसले। नत्र भने हामीले कम्प्रोमाइज जब गर्छौँ परमेश्वरको अगाडि हामी त्यागिन्छौँ, परमेश्वरले त्यागिदिन्छ। त्यसपछि जति पश्चाताप गरे पनि परमेश्वरले क्षमा त गर्नु छ, तर त्यसको दण्ड चाहिँ हामीले भोग्नै पर्छ। क्षमा पाउँछौँ तर त्यसको पनिसमेन्ट चाहिँ हामीले भोग्नै पर्छ। त्यसकारण यहाँनिर हामीलाई अब्राहमबाट हामी सिक्दैछौँ। अब्राहमले आफ्नो नौकरलाई भन्छ, उहाँको छोरा इसहाकको विवाह गर्ने बेला भएको हुन्छ। अब्राहम चाहिँ वृद्ध भइसकेको हुन्छ, उसलाई चिन्ता हुन्छ, अब यो हामी कानान देशमा छौँ, यहाँको कानानी स्त्रीहरू कसैले पनि मेरो बढीको रूपमा मेरो छोरालाई नल्याइदिनु, तर मेरै कुटुम्ब कहाँ जाउँ भनेर आफ्नो नौकरलाई पठाउँछ। तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी स्वास्नी ल्याउनु एकदमै अब्राहमले हेर्ने हो भने अब्राहमको पालामा यो बाइबल लेखेको थिएन, व्यवस्था सिकाएको पनि थिएन। तर अब्राहम एउटा धर्मी व्यक्ति, परमेश्वरको भय मान्ने व्यक्ति, परमेश्वरलाई खोज्ने व्यक्ति भएको हुनाले उसले भन्दैछ मेरो छोराको लागि मेरै कुटुम्ब कहाँ जाउँ। उनीहरू चाहिँ जीवित परमेश्वरको सेवा गर्ने व्यक्तिहरू, उनीहरू चाहिँ मूर्ति पूजक थिएन। अनि अब्राहमले चिन्ता लिएको कारण चाहिँ यहीँको केटीहरूलाई मेरो छोराले बिहा गर्यो भने यो कानानीहरू सबै मूर्ति पूजकहरू हुन्, भोलि मेरो छोरा पनि मूर्ति पूजक हुने सम्भावना हुन्छ, उसलाई पनि जीवित परमेश्वरबाट उसलाई पनि ड्राइभर गरेर बाहिर लानु सक्छ भनेर अब्राहमले यहाँनिर चिन्ता लिएको छ। त्यो भएर हामीले अहिलेदेखि नै स्ट्रिक्टली हामीले भन्नुपर्छ, तपाईँसँग कुनै पनि केटाले कुनै पनि केटीले प्रपोज राख्छ भने सिधै भन्ने म क्रिस्चियन हो, मेरो बिहा चाहिँ चर्चमा हुन्छ, म बाहिरबाट मेरो विवाह हुन सक्दैन। त्यसले गर्दा यदि तपाईँले मलाई मन पराउनुहुन्छ भने तपाईँले गर्ने यो चर्च जानु, विश्वास गर्नु, बप्तिस्मा लिनु, सेवाकामा हुर्किनु, त्यसपछि बल्ल हाम्रो विवाह हुन्छ। त्यति भनेर उसले त्यो गर्छ भने सायद परमेश्वरको इच्छा हुन सक्छ, होइन। यदि त्यो गर्दैन भने हामी थाहा पाउनु पऱ्यो परमेश्वरले साथ लिएन भने, होइन। हामी स्पष्ट आफ्नो कुरा नराख्दाखेरि हामी कोही कोही बेला चुक्छौँ। अनि विवाह किन आवश्यकता छ, कोही कोही बेला हामीले चाहिँ विवाह चाहिँ आवश्यकता हो कि होइन कुरा भन्ने कुरा पनि बुझ्दैनौँ। कोही कोही बेला हामी चाहिँ अन्यल भन्छौँ विवाह चाहिँ सायद मान्छेले आफ्नै विचारले आफ्नै इच्छाले बिहा गर्ने होला भन्छ, तर विवाह परमेश्वरको इच्छामा, परमेश्वरको योजनामा परमेश्वर स्वयंले विवाह चाहिँ सुरु गर्नुभएको। किन आवश्यकता छ भन्नाले यो परमेश्वरको आदेशभित्र पर्छ। विवाह आवश्यक हुनुका थुप्रै बाइबलीय कारणहरू छन्, थुप्रै छ। मैले थुप्रै व्याख्या गर्नु अहिले भ्याउँदिनँ, तर केही कुराहरू मैले राखेको छु थोरै। यसको व्याख्या घन्टौँ छ, तर हामीले छोटोमा हेर्दैछौँ। विवाह गर्नुपर्ने कारणहरू कमा परमेश्वरको आज्ञा छ, फल्दै फुल्दै पृथ्वीमा भरिँदै छ। पहिला चाहिँ परमेश्वरले मानिस चाहिँ मल्टिप्लाई रूपमा बढ्दै जाने उहाँको योजना। आदमलाई बनाइसक्नुपर्छ, उहाँले भन्नुभयो तिम्रो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, पृथ्वीमा भरिँदै जाऊ भनेर उहाँले आदेश दिनु। पहिलो नम्बर त्यो आदेश पुरा गर्नको लागि विवाहको जरुरी पर्छ। उत्पत्ति 1:28 के भन्छ, यसरी परमेश्वरको इच्छा र आज्ञा पुरा गर्न उहाँकै योजना अनुसारको पवित्र विवाह गर्न आवश्यक पर्छ। परमेश्वरको आदेश हो विवाह। विवाह अघि पनि मैले भने आदम र हव्वाको कुनै पनि उनीहरूको प्यारेन्ट्सहरू थिएन, तर परमेश्वर स्वयंले उनीहरूको विवाह गरे। परमेश्वरको उपस्थितिमा, परमेश्वरकै योजनामा उनीहरूको विवाह भयो। त्यसले गर्दा पहिलो विवाह आदमको परमेश्वर स्वयंद्वारा बिहा गरेको हामी पाउँछौँ। पछि नयाँ नियममा आएर काना नगरको विवाहमा यसो आफै त्यहाँ उपस्थित हुनुहुन्छ, अनि विवाहमा सरिक भएर त्यो विवाहले उहाँले साथ पुर्याउनु, होइन। खमा मानिस एक्लो रहन ठिक छैन अथवा असल छैन। परमेश्वरले भन्नु मानिस एक्लो रहन असल छैन, त्यसै कारण उसलाई सुहाउँदो सहयोगी बनाइदिनेछु भन्नुभयो।
त्यसकारण उत्पत्ति 2 को 18 हामी पाउँछौँ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु, सुहाउँदो सहयोगी बनाउनेछु। त्यसकारण तपाईँ र मलाई सहयोगीको जरुरी पर्छ। छोरी मान्छेलाई पनि छोरा मान्छेलाई पनि सहयोगी, हरेक कुरामा थाक्दा लड्दा पढ्दा बिरामी हुँदा हरेक अवस्थामा सहयोगीको जरुरी पर्छ। त्यो बेला तपाईँको बाउ आमाले, तपाईँका साथीभाइले, तपाईँको एकदमै नजिकको मित्रले सहायता पुऱ्याएको र तपाईँको श्रीमानले अथवा श्रीमतीले सहायता गरेको फरक विषय। त्यसकारण सुहाउँदो सहयोगीको लागि हो दुईटै कुरा, फिजिकली स्पिरिचुअली, आत्मामा पनि एउटाले अर्कालाई उत्साह दिनुपर्ने हुन्छ, प्रार्थना गरिदिनुपर्ने हुन्छ होइन। कोही बेला उनीहरूलाई हरेक कुरामा चाहिँ मद्दत गर्नुपर्ने हुन्छ, अनि शरीरमा पनि यो दुईटै कुरामा मान्छेलाई आवश्यकता पर्छ। त्यसले गर्दा सुहाउँदो सहयोग परमेश्वरले बनाउँछु भनेर परमेश्वरले परिकल्पना गर्नुभयो, त्यही अनुसारले आदम आफूलाई बनाइदिनु। गमा क्रिस्चियन विवाहमा 4वटा पक्षहरू सहभागी भएका हुन्छ। 4वटा पक्षहरू के हो त? 4वटा पक्षहरूको उपस्थितिमा क्रिस्चियन विवाहको करार बाँधिन्छ। परमेश्वरको इच्छा अनुसार क्रिस्चियन विवाहको करार बाँधिन्छ। परमेश्वरको इच्छा अनुसार क्रिस्चियन केटा र केटीको मन्जुरी, मण्डलीको व्यवस्थापन र सकेसम्म दुवै पक्षका अभिभावकको शुभकामना सहित विवाह सम्पन्न हुन्छ। यस विवाहमा केटा र केटी बाइबलीय दायित्व र आज्ञालाई स्वीकार गर्दछ। पहिलो नम्बर परमेश्वरको उपस्थिति हुन्छ क्रिस्चियन विवाहमा। दोस्रोमा मण्डलीको उपस्थिति हुन्छ, मण्डली त्यहाँ उपस्थिति हुन्छ। तेस्रोमा केटा र केटी, एउटा दुलहा र दुलही। चौथोमा अभिभावकहरू, अनि 4 पक्षको उपस्थितिमा त्यो विवाह हुन्छ। तर मन पराएको केटीलाई भगाएर लगेने कसको उपस्थिति हुन्छ? मन परेको केटासँग भागेर गर्ने कसको उपस्थिति हुन्छ? हुँदैन। त्यो खालको विवाह हुन्छ। छोराछोरी पनि जन्मेला, तर परमेश्वरको आशिष, परमेश्वरको सुरक्षा हुँदैन। हाम्रो खुसीले गरेको कुरालाई परमेश्वरले कहिले पनि एक्सेप्ट गर्दैन, परमेश्वरको आदेश अनुसार गर्नु। त्यसकारण तपाईँको भविष्य तपाईँको हातमा छ। कोसँग विवाह गर्ने यो एउटा जटिल प्रश्न हो। हामी कोही बेला यो विवाहको कुरा आउँछ, उमेर पुगेपछि कोसँग विवाह गर्ने थुप्रै क्वेसनहरू मनमा खेल्छ, मान्छे अन्यल हुन्छ होइन, कन्फ्युजन हुन्छ कोही बेला होइन। अनि यो एउटा जटिल प्रश्न। अनि कोसँग विवाह गर्ने भन्नाले पहिलो नम्बर आफ्नै कुटुम्ब। हाम्रो कुटुम्बमा को त? जिउँदो परमेश्वरलाई बुझ्ने, सेवा गर्ने, विश्वास गर्ने, जिउँदो परमेश्वरको आराधना गर्ने, जिउँदो परमेश्वरलाई पछ्याउने व्यक्ति चाहिँ हाम्रो कुटुम्ब हो। मूर्ति पुजिराखेको व्यक्ति आफ्नो कुटुम्ब हुन सक्दैन। त्यसकारण हाम्रो आफ्नै कुटुम्बको हामीले बिहा गर्नुपर्ने हुन्छ। यो एउटा जटिल प्रश्न हो। विवाह गर्न तयार भएका हरेक व्यक्तिको मनमा यस्ता प्रश्नहरू उठ्न सक्छन्। मेरो जोडी को हो भनेर हामीलाई थाहा हुँदैन होइन, कसरी पत्ता लगाउने? म त्यसको उपायहरू पछि म तपाईँलाई बताउँदै जान्छु। सुरुमा कन्फ्युजन हुन्छ होइन, को हो त मेरो जोडी होइन, कसरी थाहा पाउने? जसलाई पनि त्यो पैसा स्वाभाविक। तर परमेश्वरले तपाईँको जब टाइम आउँछ, परमेश्वरले तपाईँको लागि असल जोडी, तपाईँलाई थाहै नभएको व्यक्तिहरू कोही बेला त्यहाँ जोड्नुहुन्छ, अचम्म तरिकाले परमेश्वरले जोड्नुहुन्छ। त्यसकारण प्रश्न उठ्नु स्वाभाविक हो, मेरो जोडी को हो होइन, त्यो जोडी कहाँ छ र कसरी पत्ता लगाउने? यस्ता कुराहरू मनमा थुप्रै उठ्नु स्वाभाविक हो। साथै परमेश्वरले दिनुभएको व्यक्तिलाई कसरी चिन्ने? त्यो व्यक्तिमा त्यो खालको प्रश्न उठ्छ। आदि थुप्रै प्रकारको जटिल प्रश्नहरूको उत्तर अथवा समाधान बाइबलमा स्पष्टसँग दिएको छ। हामीले बाइबलीय कुराहरू जब हेर्छौँ त्यहाँनिर उत्तर त्यहाँ पाउँछौँ। प्रश्नको उत्तर परमेश्वर त्यहाँ राख्नुहुन्छ। परमेश्वरले हामीलाई कहिले पनि अन्योतामा राख्नुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। तपाईँको मनमा सोचेको कुरो मलाई अघि थाहा भइसकेको छ। हामीले भन्नुभन्दा पहिले नै हाम्रो हृदय कुरो जान्नुहुन्छ। त्यसकारण एउटा व्यक्तिको लागि अर्को व्यक्ति उहाँले जोडिदिनु भयो, उहाँले तयारी गर्नुभएको छ। तर त्यो चाहिँ दुईवटा कुरा हाम्रो दायित्व हुन्छ। पहिलो नम्बर प्रार्थना गर्नु, प्रभुसँग सोध्नु। 1 नम्बरमा तपाईँले सोध्नुहोस्, प्रभु म कसको कारणबाट बनेको भने दिदीबहिनीले दाजुभाइले भन्ने, प्रभु मेरो कारणबाट बने चाहिँ को हो त होइन?
को मेरो करकबाट पनि प्रार्थनाबाट स्टार्ट गर्छ। हाम्रो खुसीले हामी एकदमै हाम्रो दिमाग लाएर गर्नु पर्यो। दिमाग लाउँदाखेरि हामी चिप्लिन्छौँ, दिमाग लाउँदाखेरि हामी परीक्षा गर्छौँ। दिमाग भन्दा पनि परमेश्वरको इमान्दारिता, परमेश्वरको आज्ञाकार चाहिँ तपाईँ र मैले सोध्ने प्रभुलाई, प्रभु मानिस एक्लो रहनु असल छैन भने तपाईँ भन्नुभएको छ, कसैलाई पनि जोरीको अभाव हुँदैन भन्नुभएको छ, तर मेरो जोरी को हो मलाई देखाउनुहोस्। तपाईँले जब सोध्नु थाल्नुहुन्छ प्रभुले देखाउनु थाल्नु। तपाईँको मन मिल्ने, तपाईँको दुःख बुझ्ने, तपाईँलाई सपोर्ट गर्ने व्यक्ति, तपाईँलाई चाहिने सौँदो सहयोगी परमेश्वरले दिनुहुन्छ। हामी परमेश्वरले कन्फ्युजनमा हामीलाई राख्नु, परमेश्वर जुटाउनु हुने यहोवा धेरै परमेश्वर हुनुहुन्छ। सबै कुराको बन्दोबस्त उहाँले गर्नुहुन्छ। धेरै मान्छेले क्रिस्चियनहरूलाई क्रिस्चियन भयो भने त्यसले केटी पाउँदैन, क्रिस्चियन भयो त्यसले केटा पाउँदैन, त्यो वैयत कुरा। परमेश्वरले भन्नुहुन्छ कसैलाई पनि जोरीको अभाव हुँदैन। पृथ्वीमा बिजोरी व्यक्ति परमेश्वरले कसैले बनाएको छैन, प्रत्येक व्यक्ति जोडी बनाउनु। यदि त्यसो हो भने त आदमको लागि परमेश्वरले हब्बा बनाइदिनु न। परमेश्वरले प्रत्येक व्यक्तिलाई आफ्नो जीवनसाथी बनाइदिनु छ, तर परमेश्वरले नसोधिकन आफ्नै तरिकाले, आफ्नै ज्ञान बुद्धिमा, आफ्नै इच्छामा मान्छे बुझ्दाखेरि मात्रै मान्छे परीक्षित हुन्छ। जब हामी सोध्छौँ, प्रार्थना गर्छौँ, अनि विवाहको लागि परमेश्वरले त्यो देखाउन थाल्नुहुन्छ, परमेश्वरले त्यो वातावरण तयारी गर्नुहुन्छ। त्यसकारण सायद हाम्रो टाइम गइसक्यो। अर्को हप्ता हामी सिकौँ र अर्को हप्ता अझै महत्त्वपूर्ण कुराहरू हामी सिक्दैछौँ। कसरी जोडी पत्ता लगाउने अनि कस्तोसँग चाहिँ बिहा गर्दा उचित हुन्छ। अर्को हप्ता थुप्रै कुराहरू छ। आज पहिलो दफा भएकोले गर्दाखेरि म आशा गर्छु तपाईँहरू यो सिकिसकेपछि विवाहमा कन्फ्युजन हुँदैन भन्ने कुरा मलाई विश्वास म गर्छु। यो नसिक्दा थाहा नपाउँदाखेरि चाहिँ कन्फ्युजन हुने, अनि विवाह नगरिकन बस्नु पनि परमेश्वरको इच्छा होइन। तपाईँ हामीले विवाह गर्न चाहिँ परमेश्वरको आदेश, परमेश्वरको इच्छा। परमेश्वरले भनिसक्नुभयो कि मानिस एक्लो रहनु सक्छ। मान्छेले विभिन्न कल्पना गर्छ, मेरो बाउ आमा छ, बाउ आमासँग जिन्दगी बिताउँछु, तर आदमलाई उसको बाउ आमा भन्दा पनि त्यागले उसको जीवनसाथी गर्न सक्दैन। यदि त्यसो भने परमेश्वरले आदमलाई उसको बाउ आमा बनाइदिनु पऱ्यो भने बनाइदिनु होइन, तर बाउ आमालाई उसको जीवनसाथी। त्यो भएर प्रत्येक व्यक्तिलाई परमेश्वरले आफ्नो जीवनसाथी दिनुभएको छ। हाम्रो जीवनसाथी चाहिँ परमेश्वरको अगुवाईमा दिनुपर्छ। अब कस्तो तरिकाको विवाह गर्ने, परमेश्वरले कसरी देखाउनुहुन्छ भन्ने कुरा चाहिँ अर्को हप्ता हामी सिक्नेछौँ। थुप्रै छ, लामो विषय छ, अर्को हप्ता हामी सिक्नेछौँ। र परमेश्वरले आज हाम्रो विषय यहीँ राख्नेछौँ, यतिमा हामीले अन्त्य गर्नेछौँ। हुन्छ, हाम्रो टाइमको कारणले हामी यहीँ राख्नेछौँ। अर्को हप्ता सिक्नेछौँ। थुप्रै विषयहरू छ। अर्को हप्ता अलिकति म छिटो सक्नेछु, छिटो गर्नेछु। र तपाईँहरूको केही फिडब्याक, कसैले केही कन्फ्युजन कुरा छ भने सोध्नु सक्नुहुन्छ, म तपाईँलाई उत्तर दिनेछु। मैले जानेको कुरा के छ विवाहको बारेमा, कसैले के छ प्रश्न के छ? ल दाजुभाइहरूले भन्नु सक्नुहुन्छ, दिदीबहिनी जसले पनि नबुझेको कुरा के छ अहिलेसम्मको फिडब्याकमा? नभन भन्दा के छ? अर्को हप्ता पनि फिडब्याक हामी लिनेछौँ, तपाईँहरूले भन्नु सक्नुहुन्छ। हामीले सोध्नुपर्छ, नबुझिकन अथवा अन्योन्य भएर बस्नुभन्दा हामीले सोध्नुपर्छ। त्यो भएर परमेश्वरले हामीलाई यहाँनिर अगुवाई दिनुभएको छ, गाइडेन्सहरू दिनुभएको छ, ताकि हामी अन्योन्य नबनौँ, कन्फ्युजन नहोस्। हामी सबै कुरा हाम्रो डाइरेक्सन चाहिँ क्लियर होस्, हामी के गर्दैछौँ, कहाँ जाँदैछौँ, हामी को हो भन्ने कुरा थाहा पाउनुपर्छ। हामी चाहिँ जीवित परमेश्वरको छोरा छोरी भएको हुनाले जीवित परमेश्वरको आदेशमा सबै कुरा गर्छौँ। विवाह हाम्रो खुसीले गर्दैनौँ, तर परमेश्वरको टाइममा, उहाँको इच्छामा उहाँले तयारी गर्नुभएको छोरीसँग विवाह पाइदिन्छ। त्यो भएर विवाह एकदम जटिल विषय हो। धेरै मण्डलीहरूमा यो कुरा नसिक्दाखेरि नसिकाउँदा परीक्षा आइराखेको छ। मण्डली ठुल्ठुलो परमेश्वरको वचनबाट मानिसहरू सोधिरहेको छ। त्यसकारण आउने हप्ता हामीले अझै योभन्दा महत्त्वपूर्ण कुरो सिक्दैछौँ। यहीसँग कन्टिन्यू
झन्डै 3-4 हप्तासम्म लाग्ने हो, तर 2 हप्तामा सक्नेछ। हजुर।